ब्ल्याक रक जस्ता कम्पनी, भ्यानगार्ड जस्ता कम्पनी, बेयर जस्ता कम्पनी, बेयर्स मोन्सान्टो भनेको जसले हामीलाई बिग बेच्छ, केमिकल फर्टिलाइजर बेच्छ, त्यो बिग बेच्ने कम्पनीहरू खरबपति भइसक्यो। त्यसलाई बेच्ने बिचौलियाहरू यहाँ खरबपति भइसक्यो। ब्रोइलर कुखुराको अन्डा, लेस, ब्रोइलरको मासु, जर्सीको दुध, त्यसका डेरीको प्रोडक्ट, बाख्रा पालन, हाइब्रिड खेती, यस्ता कुराले बिचौलियाहरू फाइदा पाउँछ, किसान चाहिँ गरिब भएको छ र पुरै वातावरण र मानवीय समाजलाई को ज्यानै जोखिममा पारेको छ। हिमाल अनलाइन टिभी। हिमाल अनलाइन टिभीको स्क्रिनमा सामाजिक अभियन्ता तथा विश्लेषक सुरजित दत्त हुनुहुन्छ। दत्त सर नमस्कार, स्वागत छ यहाँलाई। हजुर धन्यवाद। नेपाल सरकारले 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ 77-78 को लागि बजेट घोषणा गरेको छ। यो बजेटको मोडल र वास्तवमा बजेट देश र जनताको हितमा छ कि छैन, कसरी विश्लेषण गर्नुहुन्छ? सुनको सिक्का चल्ने यो देश, ज्ञान भूमि, तपोभूमि, यसलाई हिमवत खण्ड पनि भनिन्छ, सृष्टिको उत्पत्ति पनि यहीँबाट भएको छ, जहाँ वीर पुर्खाले आफ्नो रगत पसिनाले बनाएको यो स्वतन्त्र भूमि होइन, जहाँ कला, संस्कृति, संस्कार, आध्यात्मको भूमि हो र आध्यात्मबाट तपाईँको गौतम बुद्ध जस्ता व्यक्तिहरू यहाँ जन्म लिए र संसारभरि एउटा यो गरे र कतिपय तर्क वितर्क अथवा गफमा के भनिन्छ भने यो गरिब देश थियो, गरिब देश छ, या के छ र नेपालमा उहाँहरूलाई जानकारी गराउँ। विशाल भारतको राजा द ग्रेट एम्पेरर, जसलाई चक्रवर्ती सम्राट अशोक भनिन्छ, उहाँको छोरीको बिहा काठमाडौँमा भएको थियो। उहाँको छोरीको नाम हो चारुमती। त्यो एउटा राजा, त्यत्रो सम्पन्न राजाले आफ्नो छोरीलाई बिहा दिन्छ भने त्यो सबै त बुझ्नुपर्ने कुरा हो, के हो, सम्पन्न राष्ट्र हो। तर आजको परिपाटीमा मूल्याङ्कन गर्दा चाहिँ खास गरी म यो 2046 सालदेखि अहिलेको 30 वर्षको कुरा गर्छु, किन त्यतिखेर जुन व्यवस्थालाई फ्यालिए, साम्राज्यवादीको कुरा गरे, तपाईँको भारतीय विस्तारवादको विरुद्धमा कुरा गरे यी दलहरूले, र राजाको सामन्तीवाद भनेर आरोप लगाएर कुरा गरे, र त्यसरी विश्लेषण गर्नुपर्छ, बजेटलाई जोड्दै यसरी गर्नुपर्छ। गर्दाखेरि आजको परिस्थितिमा के देखिन्छ भने चरम गरिबी, बेरोजगारी, जसको कारणले मान्छे युवाहरू विदेशिएका छन्, किसानहरू आन्तरिक व्यक्तिगत तपाईँको ऋणमा डुबेका छन्, ब्याङ्कमा ऋणमा डुबेका छन्, अथवा सहकारीबाट ब्याङ्कमा लोन लिएर डुबेका छन् र जर्जर अवस्था छ, आत्मीयता गुमेको छ। लगभग 90% हामी परनिर्भर छौँ। अहिले 2046 सालको ताका यो देशमा के आयात हुन्थ्यो, अहिले आयात के हुँदैछ, निर्यात के हुँदैछ, एउटा कम्पेरिजनको विषय त्यहाँसँग पनि जोडिन्छ यो बजेटसँग। र जसरी 2046 सालमा यिनीहरूले पोलिटिकल जुन नारा लगाए, तपाईँको त्यो नारा लगाएपछिको नेपाली जनताको लागि जुन परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तन देखा परेन। त्यसमा म आज धेरै डिपमा जान चाहन्न, एकदम मुख्य कुराहरू राख्न चाहन्छु। हाम्रो देश विश्वको दोस्रो जलस्रोत धनी देश हो नि त, तर यहाँ हामी पानी किनेर खानुपर्छ, त्यो पनि शुद्ध पानी पाउँदैन। दोस्रो कुरा, अहिलेको जुन अर्थमन्त्री छ, यो राजनीतिक दलहरूले आन्दोलन गरेको विषय आरोप लगाएर व्यवस्थामाथि, विदेशी हस्तक्षेपमाथि, गरिबी निवारण गर्छु अथवा बग समानता कुरा गर्दै ल्याए। अर्को कुरा तपाईँले यसमा के जोड्छु भने बजेटको साथसाथ नियतको कुरा हो। यो तपाईँको जुन अर्थनीतिले आएको छ, जुन अर्थशास्त्रले बनाएको छ, यसलाई म अर्थनीति नभनेर म अनर्थनीति भन्छु। यसलाई अनर्थनीति अनर्थशास्त्रीबाट आएको छ। किन अनर्थशास्त्रीबाट आएको छ? अहिले बहालवाला हाम्रो जुन अर्थमन्त्री हुनुहुन्छ युवराज खतिवडा, उहाँको प्रसङ्ग, उहाँको नियतमा पनि जान्नुपर्छ। बजेट कति रुपियाँ लायो, के को लागि लायो भन्दा पनि पहिला नियतमा जान्नुपर्छ, सरकारको नियत के छ जनताप्रति। 1991 मे महिनामा भारतमा चुनाव हुँदै थियो। त्यो चुनाव ताका तपाईँको त्यहाँ मनमोहन सिंहको विषयमा एउटा स्टेटमेन्ट, एउटा ला मन्डे भन्ने फ्रान्समा एउटा पत्रिकाले ला मन्डे उसले एउटा विषयमा छापे कि अब भारतमा चुनाव भएपछि जोसुकै सरकार बने पनि अर्थमन्त्री चाहिँ मनमोहन सिंह नै हुन्छ। तर के भइदियो भने यो सबैलाई अचम्म लाग्यो, यो अर्थमन्त्री मनमोहन सिंह नै हुन्छ, कसरी हुन्छ भनेर छक्क परे तिनीहरूले। र त्योभन्दा पहिले मनमोहन सिंह तपाईँको अर्थमन्त्री चुनाव आउनु अगाडि चाहिँ उहाँले उदारीकरणको नाममा, प्राइभेटाइजेसनको नाममा उहाँ चाहिँ विरोध गर्थे, एकदम विदेशी लगानीको विरोध गर्थे उहाँले। र त्यही महिना राजीव गान्धीको हत्या भयो र चुनाव केही महिनापछि हुँदाखेरि त्यो चुनावमा चाहिँ जिते र उहाँ अर्थमन्त्री हुनुभयो। र अर्थमन्त्री हुनु अगाडि उहाँले लगाएको नाराको विपरीत उहाँले विदेशी लगानी भित्र्याउने अनि उदारीकरणको कुराहरू, जुन विदेशी सबै कुराहरू उहाँले नीति नियमहरू देशमा लागू गरे र अर्थतन्त्र अस्तव्यस्त गरे। यो उदाहरण म किन जोड्दै दिँदैछु भने एकदम प्रसङ्ग जोडिन्छ यहाँ हाम्रोसँग। अर्थमन्त्री उहाँ भइसकेपछि
उहाँले जुन अर्थव्यवस्था भारतमा बिगाडे उहाँकै पार्टीका सांसद विपक्षीहरूले उहाँको विरोध गरेपछि उहाँ राजीनामा दिनुभयो र त्यो राजीनामा दिएपछि वर्ल्ड ब्याङ्कको प्रेसिडेन्टले त्यतिखेर भारतीय प्रधानमन्त्रीले चिठी लेखेर के भन्यो भने उहाँको राजीनामा एक्सेप्ट गर्नु हुँदैन। यो हेर्नुहोस्, सबभन्दा ठुलो डेमोक्रेटिक देश आफूलाई भन्छ भारतले, त्यो देशको प्रधानमन्त्रीले इलेक्टेड प्रधानमन्त्रीलाई वर्ल्ड ब्याङ्कले भन्छ कि उनको राजीनामा नलिनुहोस् भनेर। त्यही कुरा हुबहु तपाईँको पी चिदम्बरमसँगको भयो। अध्ययनमा के देखियो भने 10 वर्ष मनमोहन सिंह वर्ल्ड ब्याङ्कमा काम गरेको रहेछ। हाम्रा यहाँका अहिलेको अर्थमन्त्री योभन्दा पहिले उहाँ गभर्नर हुनुहुन्थ्यो, त्योभन्दा पहिले उहाँ युएनडिपीमा काम गर्नुहुन्थ्यो र विभिन्न अन्तर्राष्ट्रिय संस्थामा चाहिँ उहाँले सल्लाहकार भएर काम गर्नुभएको छ। यसलाई संयोग मान्न सकिँदैन, नियत त्यहाँबाट झल्किन्छ। यो एकदम ठुलो आफैमा क्वेसन मार्क हो। र विदेशी कूटनीतिक नियोग होस् अथवा तपाईँको अन्तर्राष्ट्रिय आइएनजिओमा काम गरेको होस्, आइएनजिओमा काम गरेर आएका व्यक्तिहरू जब पोलिटिकल्ली यहाँ एपोइन्टमेन्ट हुन्छ ऊ पक्कै पनि देशको पक्षमा काम गर्दैनन्। त्यो म सारा कुरा यहाँ छर्लङ्ग पार्छु। विश्वको जुन अर्थतन्त्र छ बहुसङ्ख्यक देशमा तपाईँको यो साइमन क्रुजनेट भन्ने अर्थशास्त्रीले दिएको सिद्धान्तमाथि यो बनाएको मोडल हो अर्थ। त्यो भनेको जिडिपी त्यसलाई भन्छ। त्यो जिडिपी अन्तर्गत तपाईँको अमेरिका फर्स्ट, अमेरिकाको स्वार्थमा राखेर यो जिडिपी सिद्धान्त आएको हो र त्यसैलाई स्थापित गरेर नेपालमा पनि त्यही अर्थनीति विगत केही वर्षदेखि यो चलेको छ। खास गरी यो तपाईँको लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि अथवा प्रजातन्त्र आएपछि 2046 पछि कुरा हो। जिडिपी भन्ने कुरा हामी स्पष्ट बुझ्नुपर्छ। जिडिपीलाई ग्रस डोमेस्टिक प्रोडक्सन भन्छ। यसलाई भनेपछि तपाईँको घरमा एउटा रुख छ, कतै बगैँचा छ भन्नुहोस्, त्यो बगैँचाको त्यो रुखको फलन जुन हुन्छ, फलफुल फल छ, त्यो तपाईँ आफू पनि जीविकार्जन गर्दै हुनुहुन्छ र तपाईँको स्थानीय लेभलमा होस् या आफ्नो बजारमा तपाईँको जुन फलफुल बेच्नुहुन्छ त्योबाट जुन कारोबार हुन्छ त्यो कारोबार तपाईँको एकतर्फी हुँदैन जान्छ। तपाईँको फल बेच्नुभयो, तपाईँलाई पैसा आयो, त्यो पैसाले तपाईँ स्थानीय लेभलमा जुन कारोबार गर्नुहुन्छ त्यो तपाईँको जिडिपीमा थोरै काउन्ट हुन जान्छ त्यहाँ। तर तपाईँ त्यो रुख पुरै जुन बगैँचाको रुख काटिदिनुहुन्छ भने त्यो त रुख काटेपछि कति क्युबिक लकडी आयो, त्यो ठुलो लकडीको सङ्ख्या तपाईँले बेचेपछि ठुलो पैसा आयो र त्यसको बावजुद तपाईँले के गर्नुभयो, तपाईँ आफ्नो जीविका पाल्न आफ्नो बगैँचाको नखाएर अब किनेर तपाईँ खानुहुन्छ र बाँकी पैसा तपाईँ अरू कुरामा खर्च गर्नुहुन्छ भनेपछि क्यासको ट्रान्जेक्सन ठुलो भयो। बगैँचामा हुँदा त सीमित फल थियो, सीमित आम्दानी, सीमित खर्च, आवश्यकता खर्च। तर लकडी सबै रुख काटिसकेपछि जुन ठुलो खर्च, ठुलो आम्दानी भयो त्यसले ठुलो खर्च पनि गरायो र यो ठुलो खर्चको जुन छ नि हाम्रो आम्दानीको हिसाबले हामी जुन ठुलो खर्च गर्छौँ त्यसमा के देखिन्छ भने जिडिपीको तथ्याङ्कमा ठुलो भाग चाहिँ तपाईँको जान्छ अनावश्यक खर्चमा, आवश्यकभन्दा अनावश्यक खर्चमा र त्यसको प्रत्यक्ष फाइदा कसलाई, आम जनतालाई नभएर ठुला ठुला निश्चित व्यापारीलाई फाइदा हुन्छ। यसलाई भन्छ जिडिपी साइमन क्रुजनेटको यो सिद्धान्त हो। त्यसैले यो सिद्धान्त जहिलेदेखि लागू भयो त्यो देशमा त्यो जनताहरूलाई चाहिँ अभिशाप लाग्यो र थोरै मुठीभरका व्यापारीलाई चाहिँ फाइदा भएको छ। यो म तपाईँले सजिलो तरिकाले के गर्छु। र एरिस्टोटलले एउटा मजाकमा एउटा कुरा गर्नुभएको थियो, त्यो बडा महत्त्वपूर्ण छ त्यो कुरा। उहाँले एउटा सिद्धान्तको कुरा गर्नुहुन्छ, क्रिमास्टिक भन्ने एउटा शब्द युज गर्नुभयो। त्यो भनेको के हो, पैसा कसरी बनाउने अथवा कमाउने, आय आर्जन कसरी गर्ने, क्रिमास्टिक भन्ने शब्द उहाँले युज गर्नुभयो। अर्को शब्द युज गर्नुभयो, प्रयोग गर्नुभयो उहाँले इकोनोमिया भनेपछि मानव सभ्यता र यो जैविक विविधतालाई संरक्षण गर्दै समाजलाई संरक्षित गर्दै गरेको आफ्नो जीविकापार्जन। कति फरक छ दुईटामा। एउटा क्रिमाटिस्ट्याटिक भनेपछि कसरी पैसा आर्जन गर्ने भन्ने हुन्छ हैन, त्यसको लामो व्याख्या गरिनँ मैले। अब अर्थनीतिलाई कसलाई अर्थनीति उच्च मानिन्छ, एउटा जिडिपी भइगयो, तपाईँको जिडिपीको अङ्क उच्च भयो भने त्यसलाई बढी कारोबार क्यास फ्लो बढी भएपछि चाहिँ त्यसलाई एकदम उच्च मानियो, राम्रो मानियो। त्यसभित्रको मेन कुरा के हो भने क्यास ट्रान्जेक्सन जति बढी हुन्छ, आर्थिक कारोबार जति बढी हुन्छ त्यति त्यसलाई राम्रो मानिन्छ। र यसको भित्री सत्यता के हो भने अब म तपाईँलाई खुलासा गर्छु। क्यास जसरी अघि मैले भने एरिस्टोटलको उदाहरण जुन दिएँ उहाँले भन्नुभयो नि क्रिमाटोस्ट्याटिक जुन भन्नुभयो त्यसमा जसरी पनि पैसा कमाऊ भन्नु उहाँले, त्यसमा मानव जीवनको मूल्य, समुदायको मूल्य, उपलब्ध जैविक विविधताको मूल्य मान्यता त्यहाँ छैन। त्यहाँ मानव सभ्यता, मानवमाथि पर्ने त्यसको नकारात्मक असरलाई वास्ता गरेको छैन र जैविक विविधता समुदायमाथि त्यो अन्यायपूर्ण काम तरिकाले उसको जीवनसँग खेलवाड गरी विनाश गरेर आर्जेको पैसा अधिकतर, र यसले एउटा कम्पिटिसनको भावना जगाउँछ।
हाम्रो सभ्यता हाम्रो दर्शनले के भन्छ भने हामी पालनहार हो। हामी त्यो दिने चलनको एउटा मोडल थियो। यसमा तपाईको कम्पिटिसनको कुरा गर्छ र कम्पिटिसन जहाँ हुन्छ त्यहाँ तपाईको अराजकता र करप्सन त्यहाँ हुन्छ, भ्रष्टाचार हुन्छ। र यदि हामीले क्याश फ्लोलाई आर्थिक उच्च वृद्धि दर भनेको क्याश फ्लो बढी भन्दा बढी क्याश कारोबार भन्नलाई नै मान्छौँ भने यसले तपाईको ग्रोथ कसरी गर्छ त? उनीहरूको भाषामा र हाम्रो भाषामा फरक चाहिँ हैन कि वास्तवमा क्याश फ्लोले आर्थिक उच्च वृद्धि दरको लागि जुन क्याश फ्लो ट्रान्ज्याक्सन हुन्छ त्यसले के साँच्चै हाम्रो जीवन स्तर उकास्छ? त्यसले के साँच्चै हाम्रो जैविक विविधताहरू उकास्छ, संरक्षित गर्छ भन्ने ठुलो सवाल हो। हावा पानी जल जमिन दूषित हुन्छ कि हुँदैन, समाज दूषित हुन्छ कि हुँदैन, त्यो संरक्षित हुन्छ कि त्यो बर्बादीतिर गएको छ, त्यो एउटा प्रश्न हो। जस्तो तपाईलाई भनिदिउँ, हामीले आफ्नो आर्थिक वृद्धि दर उच्च गर्नको लागि यहाँ तपाईको विषादीको प्रयोग हामी गरिरहेका छौँ बढी उत्पादनको नाममा। किसानलाई अहिले तपाईको एउटा भाषा प्रयोग गरेछ त्यहाँ तपाईको विषादी नियन्त्रण तथा तालिम भनेर गरेछ। अहिलेको बजेट जुन घोषणा गर्यो त्यसको पत्र पत्रिकामा जुन आएको छ त्यसमा एउटा लाइन छ तपाईको जुन त्यो किताबमा विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना अभिवृद्धि भनेर भनेको छ। विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना भनेर भनेको छ शब्द। अब विषादीको म तपाईलाई कुरा गर्छु। विषादीको विषयमा यिनीहरूले एउटा निश्चित मात्राको विषादी प्रयोग गर्दाखेरि चाहिँ हाम्रो पर्यावरण अथवा मानव जीवनमा खतरा छैन भन्नुभएछ। यो बाहिरबाट आएको बिउले उत्पादन बढाउँछ भनेको छ। टेक्नोलोजी ट्र्याक्टरहरू इक्विपमेन्ट्सहरू जुन औजारहरू बाहिरबाट आएपछि त्यसले खेती चाहिँ आधुनिक गर्छ भनेर, किन हाम्रो मुख्य त मेरुदण्ड किसान हो यहाँको अर्थतन्त्रका लागि उच्च परेछ। अब एउटा महत्त्वपूर्ण कुरा छु, टेक्नोलोजी आयो हाम्रा यहाँका रोजगारी विस्थापित भए, ट्र्याक्टर आयो यहाँका गोरु गाई विस्थापित भए, मजदुरीहरू विस्थापित भए, औजारहरू आए हाम्रा यहाँका शिल्प कला कारिगरी सबै विस्थापित भए। किन त्यो फास्ट हुन्छ, हाम्रो यहाँ स्लो हुन्छ। हाम्रो जुन संस्कारमा थियो त्यो जीवन पद्धति त्यो स्लो थियो, धीमा थियो, एकदमै बिस्तारै थियो ताकि मान्छेको चेतनाको स्तर बढोस्। त्यो विज्ञान थियो त्यसमा। तर विषादीको विषयमा रमाइलो कुरा के छ भने जति थोरै मात्रा भयो भने बिख त बिख हो। सेरोलिन भन्ने एकजना वैज्ञानिकले के गर्यो भने फ्रान्सका, उनले विषादीमाथि जुन तोकिएको मापदण्ड छ त्यो मापदण्डमाथि उहाँले प्रयोग गरे। मुसामाथि प्रयोग गर्ने चलन छ। औषधिहरू यो विषादीहरू चाहिँ मुसामाथि एउटा प्रजाति हुन्छ त्यसमाथि प्रयोग गर्ने चलन छ। 3 महिनाको प्रयोगले विषादीले तपाईको त्यहाँ उनीहरूलाई मुसालाई केही पनि भएको छैन भने उहाँहरू रिपोर्ट दिए, विभिन्न वैज्ञानिक तथ्य। त्यसैको आधारमा यो निश्चित मात्राको विषादी प्रयोग गर्दा सुरक्षित छ भनेछ उनीहरूले। तर सेरोलिन भन्ने फ्रान्सका एकजना वैज्ञानिकले के गर्यो भने त्यही प्रजातिका मुसालाई, त्यो प्रजातिका मुसाको सरदर आयु 2 वर्षको हुन्छ, तलमाथि हुन्छ, 1-2 महिना तलमाथि हुन्छ। ती मुसामाथि प्रयोग गर्दाखेरि चाहिँ 3 महिनापछि जुन बढी गयो त्यो विषादीको मात्रा प्रयोग गर्दाखेरि ती मुसामा केही महिनापछि चाहिँ उसको अर्गानहरू चाहिँ एकदम शून्यको फुलेको विभिन्न ट्युमरहरू भएको क्यान्सरहरू देखियो त्यहाँ। त्यसैको उपज हो आज यो देशमा धमाधम तपाईको अस्पताल खोल्ने। हामीले कमाएका आर्जेका सम्पत्ति कष्ट गरेर दुःख गरेर पसिना बगाएर त्यो आर्जेको सम्पत्ति हामी बुझाउँदैछौँ अस्पतालमा, बिमा कम्पनीमा, कुखाद्यमा। त्यसको कारण र हामी गरिब हुँदैछौँ र मान्छे जनताको ज्यान पनि बचा छैन र कमाएको सम्पत्ति सबै गुमेको छ। र त्यो विषयलाई कहीँ पनि छोएको छैन, यसले कहीँ पनि छोएको छैन। कसरी सम्पन्नता आउँछ? मानिसको जीवनको मूल्य चुकाएर तपाईको गरिने आर्थिक गतिविधि तपाईको कसरी राम्रो अर्थतन्त्र बन्यो, त्यसलाई कसरी हामीले राम्रो बजेट बन्ने, त्यो अर्थतन्त्रको जुन बजेट विनियोजन गर्नु सङ्ख्या एउटा आफ्नो ठाउँमा छ। तर जुन मोडालिटी जुन छ नि त्यो त मानवको जीवन मूल्य, हाम्रो यहाँको जैविक विविधता, प्रकृतिमाथिको खेलवाड गरेर विनाश गरेर त यसलाई त अर्थतन्त्र मान्न मिल्दैन। हामीले हाम्रो आफ्नो परम्परामा सनातनीय संस्कारमा के थियो भने हामीले पृथ्वीलाई परिवार भन्थ्यौँ, त्यसलाई हामी संरक्षित गर्थ्यौँ। तर पश्चिमाले त्यसलाई व्यापार बनाएको छ, बजार बनाएको छ जहाँ व्यापार हुन्छ। त्यही मोडालिटीमा चलिरहेको छ। भनेपछि मानव जीवन र यसरी खेलवाड गरेर जीवनसँग खेलवाड गरेर गरेको व्यापारलाई हामी प्याकेटको खानेकुरा खान्छौँ र यहाँको खानेकुरा खाँदैनौँ। प्याकेटको खानेकुरा तपाईँ माटोमा गाडिदिनुहोस् र यहाँका अर्ग्यानिक उत्पादन माटोमा गाड्नुहोस्। 10 दिन 15 दिनपछि तपाईँ त्यसलाई खोज्नुहोस् त त्यो यहाँको उत्पादनको कुरा कुहिएर जान्छ, प्याकेटको कुरा चाहिँ कुहिँदैन। भनेपछि हाम्रो शरीरमा त्यसको के भइरहेको होला अनि यत्रो रोग लागेर हाम्रो सबभन्दा महत्त्वपूर्ण रोग लागेर हामी विनाशतिर गइरहेको छौँ। अब यो अर्थतन्त्र तपाईँ कसरी राम्रो भन्नुहुन्छ? तर सरकारले 7%ले आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। कोरोनाले देश लकडाउन छ, व्यापार व्यवसाय चौपट्टै भएको छ।
यस्तो अवस्थामा जुन नेपाल सरकारले घोषणा गरेको बजेटले अथवा अहिलेको अवस्थालाई यो बजेटले मिट गर्छ? हजुर, बहुत राम्रो क्वेसन गर्नुभयो। यो नै वास्तवमा आजको हाम्रो छलफल यसै विषयमा पर्ने। हेर्नुहोस्, पहिलो कुरा अघि मैले जुन भने तपाईँको कि मान्छेको जीवनलाई खेलेर आजको जति व्यापार छन्, के कुराको कारोबार हुन्छन्, त्यो सबै मानव जीवनसँग खेलिरहेको छ। त्यो सम्पूर्णता होइन, एउटा ठुलो शब्द जालको यहाँ खेला रहेछ। हेर्नुहोस्, यी राजनीतिक दलहरूले जुन आन्दोलन गरे त्यसमा शब्द के प्रयोग गरे? गरिब, निमुखा, किसान, मजदुर, सर्वहारा वर्ग भन्छ, समानताको कुरा गर्छ, असमानता देखाएर समानताको कुराको लागि भनेछ। अनि के भन्छ भने गरिबी निवारणको लागि भनेछ। ठिक छ, गरिबी निवारणले गरिबलाई हटायो भने चाहिँ हामी सम्पन्न हुन्छ भनेछ। त्यसो भए गरिबी निवारण गरिब कसलाई भन्ने र धनी कसलाई भने त? यहाँ चाहिँ क्वेसन चाहिँ तपाईँको यो शब्दमा एकदम ठुलो कुरा छ। गरिबी निवारण भनेपछि तपाईँ धनी हुनु पर्यो। अब धनीको परिभाषा के? धनीको परिभाषा के हो भने अहिलेको अर्थनीतिले के भन्छ भने यिनीहरूले यो ठुलो छल र शब्द खेला छ। यो नेपाली जनताले बुझ्नु जरुरी छ। धनीको परिभाषा के भने तपाईसँग कति आर्थिक मतलब रुपियाँ तपाईँसँग कति छ, गरगहना तपाईँसँग कति छ, र त्यसपछि त्यति मात्र भएन, तपाईँसँग सम्पत्ति कति छ। सम्पत्तिको नाममा के? घर तपाईँसँग कुन मोडलको छ, कति महँगो छ, कुन डिजाइनको छ, बाहिरबाट आयात गरेर तपाईँले कति के कुरा सजाउनु भएको छ घरमा, कुन मोडलको टिभी छ, कुन मोडलको कार छ तपाईँसँग। आवश्यक सामान्य तपाईँसँग यदि क्षमता छ भने तपाईँ सामान्य कार चलाउनुहुन्छ भने होइन। तपाईँको ब्रान्ड, कारको ब्रान्डले, मोबाइलको ब्रान्डले, कपडाको ब्रान्डले, ब्रान्डेड सामान तपाईँसँग कुन स्तरको छ, कति महँगो छ, त्यसले तपाईँको सम्पन्नताको प्रतीक जुन मोडलिटी आएको छ, जुन सिद्धान्त आएको छ, यो एकदम ठुलो भ्रम जालो र घातक हो। यसले के भएको छ भने एउटा मान्छे कमाउँछ। हाम्रो यहाँको पहिलाको इकोनोमिक मोडलमा के थियो भने हामी आफूलाई पाल्नुपर्ने, परिवारले आफ्नो परिवार समाजले आफूलाई कसरी पाल्ने, हामी प्रकृतिलाई विनाश नगरी हामीले कसरी पाल्ने, प्रकृतिलाई पनि आफ्नो कन्ट्रिब्युसन गर्ने, संरक्षित गर्दै आफूलाई पाल्ने, जीवनयापन गर्ने, सामान्य जीवनयापन गर्दै सुस्थ भएर स्वस्थ भएर मानसिक रूपले शारीरिक रूपले कलाको त्यही कारणले कला जन्मियो, संस्कृति जन्मियो, हाम्रो धनी परम्परा, धनी संस्कार र प्राकृतिक मोडल। यहाँको उपलब्ध मोडल के छ, हाम्रो उपलब्ध जैव विविधता के छ, हावापानी के छ, त्यसको अनुसार खानपान, वेशभूषा, त्यही भएर यत्रो जात जाति विविधता छ यहाँ। त्यो कम्पिटिसनको लागि होइन, त्यो त यहाँका उत्पादन, हावापानी, भूगोलका हिसाबले त्यो बनेका छन्, त्यसको अनुसार बन्यो त्यो कुरा। र त्यो एकदम ब्यालेन्स थियो, त्यहाँ कम्पिटिसनको भावना थिएन। त्यही भएर साहित्य जन्मियो, कला जन्मियो, अनि आध्यात्मतिर मान्छे गए। र आध्यात्मको लागि मात्रै हाम्रो पूर्वी दर्शन बाहेक अरू कुनै दर्शनमा आध्यात्मसम्म पुग्नलाई कुनै त हुँदैन। र जीवनको लक्ष्य भनेको, मूल मर्म भनेको हाम्रो ऋषिमुनि दिएको कुरा यही हो। अनि तपाईँ हामी अहिले के गर्दैछौँ भने धनीको मापदण्ड, कुनै मापदण्ड छैन। तपाईँसँग के छ बढी, कुन ब्रान्डको छ, त्यो आर्जनको लागि तपाईँ भ्रष्टाचार गर्नुपर्ने, तपाईँ जे पनि गर्नुपर्ने पैसा कमाउनको लागि। गरिबले आफ्नो खेत बेच्छ, व्यापारी दलालले पैसा कमाउँछ। त्यहाँ गरिब किसानको उत्पादन तपाईँ कौडीको भावमा बिक्छ, लगानी पनि उठ्दैन मजाले, तर त्यही कुरा बिचौलियाले निश्चित रकम ठुलो रकम कमाउँछ। त्यसैलाई फिनिस प्रोडक्ट बनाएर प्याकेटमा हालेपछि निश्चित मुठ्ठीभरका ठुलो उद्योगीहरूले 100% हजारौं पैसा नाफा कमाएर छ, निश्चित पनि। हेर्नु डिफरेन्स छ इकोनोमिक मोडल जुन छ हाम्रो देशको, यो संसारभरि के समस्या छ। अनि यो लोकतन्त्रमा आएका यी पार्टीहरूले त्यो मोडललाई तोडेन। कसको लागि काम गरिरहेको छ? हाम्रो अर्थव्यवस्था के थियो? साना साना घरेलु उद्योग थियो पहिला। तपाईँ किसान भएर काम गर्नुहुन्थ्यो, उत्पादन गर्नुहुन्थ्यो भने तपाईँको खेतमा मजदुरी जुन गर्थ्यो त्यतिखेर उसलाई पाल्ने जिम्मा त्यो समाजको थियो। उसको पक्षमा लाग्ने भाग उसलाई पुग्छ कि पुग्दैन, त्यसरी व्यवस्था थियो। त्यो यति वैज्ञानिक थियो। अहिले मजदुरको श्रमको मूल्य नै छैन, कौडीको भाव छ, पुग्दैन। उसको जीवनस्तर एकदमै खसेको छ, बालबच्चा कुपोषणले छ, लत्ता कपडा जिउमा छैन, एकदम जीवनस्तर सामान्य स्तर पनि छैन, एकदमै खसेको छ। त्यसको लागि उहाँहरूले भाग्नुपर्छ विदेश, ताकि त्यहाँ यो यतिको मजदुरी भन्दा नेपालमा गर्नुभन्दा त हामी विदेश जान्छौँ। अनि त्यहाँ कमाएको पैसाले उहाँहरू मोबाइल किन्नुहुन्छ, जहाँ रक्सी सेवन गर्ने, कोही सोख पनि हुन्छ, केहीको डिस्को पब जाने त एउटा फेसन हुन्छ, संस्कार हो नि त। अहिले आधुनिकमा हुँदा एउटा सम्पन्नताको प्रतीक देखाउँछ। त्यो
ती कुरालाई फलो गर्दै मोटरसाइकल किन्ने, विभिन्न यस्ता विदेशी सामान किन्ने, आफूलाई सुसम्पन्न साबित गर्नको लागि आफूले आर्जेको पैसा त्यसैमा खर्च गरेर जान्छ। यो किनेको सामानको दिनादिन तपाईँको मूल्य घट्दै जान्छ र आफूसँग केही बच्दैन, बिरामी हुन्छ, सारा सिद्धिन्छ। त्यो मान्छे झन गरिब भयो, बेरोजगार भयो। यो कुरामा ध्यान दिनुपर्ने कुरा हो। तर यहाँ जुन हामी दाजुभाइहरूले 80 लाख युवाहरू बाहिर गएछन्, त्यसले कमाएको पैसा, यहाँका किसानले आफ्नो कौडीको भावमा बेचेको सामान, तिनीहरूले कमाएको पैसा, धान बेचेर मोबाइल किन्छन्, आवश्यकताभन्दा बढी महँगो किन्छन्, किन उसको सम्पूर्णताको प्रतीक देखाउनु पर्यो हामीलाई। मोडालिटी मनोविज्ञान जस्तो बनाइन्छ। त्यसले गर्दा के भएको छ भने निश्चित व्यापारी, बिचौलिया पैसा कमाउने र बहुसङ्ख्यक जनता गरिब हुने, किन किनेको सामानको त भ्यालु घट्दै जान्छ। र जुन ठुला व्यापारीले जग्गा कारोबारी होस्, औषधि कारोबारी होस्, अस्पताल कारोबारी होस्, अथवा तपाईँको यो शिक्षामा लगानी गरेको होस्, शिक्षामा लगानी गर्यो व्यापारीले, उसले पैसा कमाइरहेछ। तर त्यो शिक्षाको त्यो स्कुल कलेजबाट उत्पादन हुने विद्यार्थीहरू जुन त्यहाँबाट एउटा म्यान पावर निस्किन्छ, ऊ कहाँ गएर सेटल भयो त? उसको रोजगारीको सवालमा, उसको सृजनशीलताको विषयमा देशले के फाइदा पायो? के ऊ वास्तवमा त्यही पेसामा रोजगारी गर्न पाएको छ? के छ उसको हालत? त्यो कुनै लेखाजोखा छैन। कोही दायित्व पनि, न सरकारले दायित्व लिएको छ, न त्यो संस्थाले लिएको छ। यहाँ रोजीरोटी चलाउँदैछ, धन्दा चलाउँदैछ। मुठीभरका व्यापारी, अस्पतालका, शिक्षण संस्थानका, बिमा कम्पनीका र ठुल्ठुला मलका व्यापारीहरू, दलालहरू चाहिँ पैसा कमाइरहेछ। विकासका नाममा राज्यद्रोह गर्दैछन् मुठीभरका व्यापारी ठेकेदारहरूले। त्यसैले यो विकासको मोडलै आफैमा गलत छ। पहिलो कुरा, यो मोडलमा किसानको दाम चाहिँ तय गर्नु पर्यो कि परेन? त्यो किसानले उत्पादन जुन गर्छ उसको दाम तय गर्नु पर्यो कि परेन? त्यो खोइ दाम तय छ। किसानको उत्पादन मात्र एउटा व्यापार हो, त्यो मतलब वस्तु हो जसको दाम तय छैन। किसानले तय दाम तय गर्न पाउँदैन। त्यो अरू सबै सामानको छ। ब्याङ्कको ब्याज तपाईँको निश्चित छ, तपाईँ तिर्नै पर्छ। त्यो यहाँका साना व्यापारी जुन आफ्नो लगानीले गरेका छन् व्यापार, ती साना मध्य मझौला खालका व्यापारीको पनि व्यापार ठिक अवस्थामा छैन। लोन लिन्छ ब्याङ्कबाट, लिए बापत जुन व्यापार गर्छ उहाँको नाफा सुनिश्चित छैन। विभिन्न नाफा हुने, घाटा हुने त विभिन्न परिस्थिति छ नि त। त्यसको लागि आफ्नो लगानी उचित गाइडलाइनको बावजुद पनि धेरै फ्याक्टर्स हुन्छ। इन्भाइरोमेन्टल फ्याक्टर, ग्लोबल सिस्टमको कुराहरू पनि आउँछ। तर ब्याङ्कको ब्याजको पैसा चाहिँ सुनिश्चित छ, उहाँलाई तिर्नै पर्छ। त्यो न त जय जता जान्छ। हामीले लोन लिँदा हामीले जय जता राख्नुपर्ने ब्याङ्कमा, तर हामीले आफ्नो क्यासलाई फिक्स डिपोजिट गर्दाखेरि ब्याङ्कले चाहिँ हामीले के पनि नदिनुपर्ने। भनेपछि ब्याङ्क, बिमा कम्पनी लगायतका कुराहरू, यस्ता ठुलो एकदम कर्पोरेसनहरू चाहिँ चिनी मिलका मालिकहरू, रक्सी मिलका मालिक, के भन्छ फ्याक्ट्रीका मालिकहरू, चिनी उखु किसानको हालत थाहा छ नि, गरिब भयो, उखु किसान धनी भयो। कोक बिक्री हुन्छ देशमा, पानी बिक्री हुन्छ देशमा। त्यो पानी बनाउने, प्याकिङ गर्नेहरूले पानी बनाएको त होइन नि, त्यो प्रकृतिको हो नि त। त्यो बिक्री हुन्छ, कोक बिक्री हुन्छ, जुस बिक्री हुँदैन। यहाँ यसमा नेपाली जनताको पनि गल्ती छ, बहुसङ्ख्यक जनताको पनि गल्ती छ। रक्सी खान्छ, तपाईँको हालत के हुन्छ? रोगी भएर तपाईँको जय जता सबै जान्छ, घर बिग्रिन्छ। तर ती मालिकहरू कहीँ गरेछ? एक जनताको त्यहाँ गल्ती छन्। अर्को सरकार पक्षले यो जुन मेकानिजम छ नि, एउटा, दुईटा, पाँचटा, 10वटा मुठीहरूका व्यक्ति धनी हुने, यो धनी हुने चाहिँ रोक्नु पर्यो। यो मेकानिजम तोड्नु पर्यो। यी अनावश्यक कुराहरू रोक्नु पर्यो। आयात रोक्नु पर्यो। पहिला हामी यहाँबाट धान चामल हामी यहाँबाट पठाउँथ्यौँ विदेशमा। हामीमाथि लोन कति थियो? थोरै थियो लोन, विदेशी लोन। आज प्रदेश सरकार चलाउनका लागि, यी कर्मचारी तन्त्र पाल्नका लागि जुन पैसा हामी विदेशबाट लोन लिन्छौँ, सरको कर थपेछौँ, त्यसको बेनिफिट तपाईँको कहाँ गएछ? त्यसको रिजल्ट खोइ त कहाँ छ रिजल्ट? चालु वर्ष शिक्षामा सरकारले 1 खर्ब 63 अर्ब 75 करोड तपाईँको विनियोजन गरेको छ होइन। स्वास्थ्यमा 78 अर्ब 40 करोड विनियोजन गरेको छ। र विभिन्न शीर्षक कृषि तथा वनमा तपाईँको 79 अर्ब 82 करोड गरेको छ। रोजगारी कार्यक्रममा 5 अर्ब 39 करोड गरेको छ। यी जुन बजेटहरू विनियोजन गरेको छ, र यो रातो जुन देख्नुभएको छ, यो चाहिँ तपाईँको आउने 77-78 को बजेट। यो रातो चाहिँ अहिले चालु वर्षमा जुन यो रकमहरू जुन विनियोजन गरेको छ, यसको उपलब्धि अहिलेसम्म के भयो भन्ने जिम्मेवारी कसले लिने? सरकारले जुन यो पैसा लगानी गरेछ, यो पैसा त तपाईँको विदेशबाट लिएको ऋण, नेपाली जनतामाथि थोपडिएको चर्को करले उठेको पैसा र अनुदानले बनेको बजेट, जुन यो शीर्षकहरूमा अघि देख्नुभयो कि जुन खर्च गरेका छ यिनीहरूले गरिरहेछ, त्यसको उपलब्धि चाहिँ के? लोकतन्त्रमा
सर्वहारा वर्गलाई के फाइदा भएको छ, केही फाइदा भएको छ? यो मूल्याङ्कन गरेपछि मात्र यो बजेट सार्थक हो कि होइन भन्ने कुरा बुझिन्छ। र मेरो मूल्याङ्कन भन्नुहुन्छ भने यो इकोनोमिक मोडलले कसले फाइदा भएको छ? तपाईँले एक्जाम्पल दिउँ, यहाँका मुठीभरका व्यापारीलाई र बहुसङ्ख्यक किसानहरू गरिब भए। जस्तो एक्जाम्पल दिन्छु म, अन्तर्राष्ट्रिय लेभलमा विनी ब्यानायमा, उहाँ भनेको एक्स डाइरेक्टर अक्सफार्म इन्टरनेसनलको हो। उहाँको रिपोर्टले के भन्छ भने 2.5 बिलियन डलर पर डे व्यापारीहरू कमाउँछ, मुठीभरका व्यापारीले। हेर्नुहोस्। र अर्को एउटा तपाईँले रिपोर्ट म बताउँछु, ब्ल्याक रक भन्ने एउटा कम्पनी छ, विदेशी कम्पनी, जसको 2008मा त्यो सामान्य कम्पनी थियो, तर 2018मा 6 ट्रिलियनको कम्पनी भयो त्यो। र यो 2 हप्ता 3 हप्ताको कोरोनाको लकडाउनमा के भयो भने तपाईँको अघि लकडाउनको कुरा गर्नुभयो अर्थनीतिले, व्यापारीको धराशय छ, सामान्य जीवनस्तर धराशय छ। तर ब्ल्याक रक जस्ता कम्पनी, भ्यानगार्ड जस्ता कम्पनी, बेयर्स जस्ता कम्पनी, बेयर्स मोन्सान्टो भनेको जसले हामीलाई बिग बेच्छ, यो सरकारले जुन बिउ आधुनिक बिउ बढी उत्पादन गर्ने बिउ ल्याउँछ त्यो बिग बेच्छ, विषादी बेच्छ, केमिकल फर्टिलाइजर बेच्छ, त्यो बिग बेच्ने कम्पनीहरू खरबपति भइसक्यो। त्यसलाई बेच्ने बिचौलियाहरू यहाँ खरबपति भइसक्यो। ब्रोइलर कुखुराको अन्डा, लेस कुखुरा मासु, तपाईँको ब्रोइलरको मासु, जर्सीको दुध, त्यसका डेयरीको प्रोडक्ट, बाख्रा पालन, हाइब्रिड खेती, यस्ता कुराले बिचौलियाहरू फाइदा पाउँछ, किसान चाहिँ गरिब भएको छ। र पुरै वातावरण र मानवीय समाजलाई को ज्यानै जोखिममा पारेको छ। नपुंसकताको मात्रा कति बढेछ हेर्नुहोस् त। अनि कसरी यो अर्थतन्त्र राम्रो भन्नुहुन्छ? त्यसैले अहिलेको इकोनोमिक मोडल, बजेटको जुन छ मापदण्ड, बढी क्यास ट्रान्जेक्सन, जीडीपी, यसलाई तोड्नुपर्छ र हामी भुटानको मोडलमा जानुपर्छ। भुटानको मोडल तपाईँको के हो भने ग्रस नेसनल ह्याप्पिनेसलाई भन्छ। मान्छेको खुशहाली जीवन, खुशहाल जीवन जुन छ त्यो तपाईँको मुख्य कुरा हो। यहाँ मान्छेको आहार सुरक्षा हुनु पर्यो, व्यवस्था हुनु पर्यो, रोजगारीको सम्मान तरिकाले, गौरव तरिकाले काम गर्न पाओस्, स्वतन्त्र भावले काम गर्न पाओस्। मुठीभरका व्यक्ति धेरै धनी र गरिब होइन। र धनीको मापदण्ड भनेको यो बाहिरी कुराहरूलाई थुपार्ने घरमा अनि ब्रान्डेड कुरा त्यो होइन, त्यो तोड्नु पर्यो। र हाम्रो एउटा बेसिक गल्ती कहाँ भएको छ भने जहिलेदेखि रुपियाँ आयो नि, पहिला के थियो भने सम्पत्ति हाम्रो भनेको के थियो भने सम्पत्ति कसलाई भनिन्थ्यो पहिलाखेरि? तपाईँको धन भनेपछि सुन चाँदी, तपाईँसँग गरगहना जे छ, धान्य, पशु, पशुमा गौधन, गजधन, हात्ती पालिन्थ्यो त्यतिखेर, अश्वधन, घोडा पालिन्थ्यो त्यतिखेर, होइन, अजधन, विद्याधन र कच्चा पदार्थ अथवा भकाडीमा भएको तपाईँको बिउ। आज किसानसँग बिउ छैन, किन्नुपर्छ, परनिर्भर छ। र कस्तो बिउ हेर्नुहोस्, हामी खाइरहेछौँ जुन बिउ विदेशबाट ल्याएपछि महँगो दाममा किन्छौँ, एकचोटि लगाएपछि त्यो बिउ अर्कोचोटि उब्जाउ हुँदैन, त्यो बिउबाट उब्जेको फलबाट बिउ हुँदैन। अनि त्यो बिउ खाएपछि हामी नपुंसक हुन्छ कि हुँदैन? त्यो प्रोग्रामिङ त्यसरी गरेको छ। त्यही भएर हेनरी किसिङ्गरको पपुलेसन कन्ट्रोल एजेन्डा अन्तर्गत नुनमा तपाईँको एल्युमिनियम सिलिकेट हालेको छ, आइरनको नुनको नाममा। यहाँ नेपाल सरकारले पानीमा तपाईँको क्लोरिन हालेको छ र बिउ, केमिकल फर्टिलाइजर यस्ता कुखाद्य खाएपछि हाम्रा यहाँका सारा इकोसिस्टम प्राकृतिक विनाश भएर हामी विनाशतर्फ जाँदैछौँ। यसलाई कसरी हामी भन्छौँ राम्रो बजेट, राम्रो इकोनोमिक सिस्टम? अर्को तपाईँलाई भन्छु म, त्यतिखेर के थियो भने पहिला हाम्रो पद्धतिमा, सनातनी पद्धतिमा के थियो भने सम्पत्ति यी कुरालाई भनिन्थ्यो। जब रुपियाँ प्रचलनमा आयो, रुपियाँ प्रचलनमा आएपछि धन सम्पत्ति जुन अघि मैले व्याख्या गरेँ, तपाईँको जमिन भयो, पशुधन भयो, विद्याधन भयो। तपाईँ डाक्टरी पढ्नुभयो अथवा के पढ्नुभयो त्यो ठुलो कुरा होइन। तपाईँ डिग्री लिनु त्यसको महत्त्व तब हुन्छ जब तपाईँको आर्जन बढी हुन्छ, क्या तपाईँको रिटर्न बढी हुन्छ। अनि तपाईँको डिग्रीको भ्यालु, तपाईँको डिग्रीको भ्यालु चाहिँ तपाईँको सर्टिफिकेटको भ्यालु, तपाईँको अध्ययन गरेको त्यसको भ्यालु हुन्छ। पैसाले तोलिएको छ। पैसाले तोलेपछि यी कुराहरू चाहिँ महत्त्वहीन भए, गौण भए। त्यसले के गर्यो भने हीनता बोध आयो। आज किसानसँग 2 बिघा जमिन छ भने उसलाई गरिब, उसको 5,000 उसको पकेटमा हुँदैन, उनका पकेटमा। तर सानातिना व्यापारी जो किसानलाई सामान बेच्छ, कुखाद्य बेच्छ, अनावश्यक सामान बेच्छ, उसले घर बनाएर सम्पन्न उसलाई चाहिँ ठाउँ राम्रो ठाउँमा पर्छ। चितबुढिया नेतासँग लागेर तपाईँको ठेकेदारी गर्नेहरू, दलाली गर्नेहरू सत्ता केन्द्र धाएर आज खरबपति छ। त्यसैले यो भ्रष्टाचार कर्मचारी लेभलबाट होस्, नेताबाट होस्, शासकबाट होस्, व्यापारीबाट होस्, हुने कारण यही हो। किन? विकासको मोडल भनेको धनी भनेको यी कुराहरू। र रुपियाँलाई जब जुन समाजमा बढी भ्यालु दियो त्यहाँ अन्य कुरा गौण भयो। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा गर्छु म तपाईँलाई। हाम्रो संस्कारमा के थियो भने स्त्री जातिको हामी पूजा गर्ने, बडा सम्मान गर्ने, घरको व्यवस्था उहाँहरूले गर्थ्यो।
त्यो सारा म्यानेजमेन्ट उहाँहरूले गर्थ्यो। जबदेखि रुपियाँको चलन आयो, पहिला सामान एक्सचेन्ज हुन्थ्यो नि त होइन, कुनै मजदुरले मजदुरी गऱ्यो भने उसलाई सामान दिन्थ्यो, त्यो समाजले व्यवस्था गर्थ्यो त्यो कुरा। तर जब रुपियाँको व्यवस्था आयो, पुरुषले जब रुपियाँ कमाउन थाल्यो, त्यो रुपियाँ आयो पुरुषको हातमा रुपियाँ आउने बित्तिकै स्त्रीको जुन छ नि दायित्वबाट मुक्त भयो नि, घर चलाउने जुन उहाँ मेन जिम्मेदार व्यक्ति, उहाँ दायित्वबाट मुक्त भएपछि उहाँ खाना पकाउनेमा व्यस्त, अरू कुरामा व्यस्त, जुन उहाँको जुन म्यानेजमेन्टमा उहाँ जुन मेन उहाँको मुख्य रोल थियो त्योबाट उहाँ विस्थापित हुनुभयो। अनि यहाँका महिला अधिकार कर्मी भन्छन् हामीलाई हेप्याइरहेको छ विदेशी एजेन्डा ल्याएर, एनजिओको पैसा खाएर। हामीले हाम्रो अहिलेको सरकारले यी सारा कुरालाई, यो जुन विभेद छ नि, जुन पैसाको जुन संसारभरि मुठी थोरै मान्छेको हातमा संसारको सारा उद्योग छ, जस्तो यहाँ पनि तपाईँको ठुलो उद्योगीहरू जुन यो अर्थव्यवस्थाले गर्दा निश्चित मुठीभरका व्यक्तिहरू जुन धनी भए, त्यसका हातमा जमिन सम्पत्ति सारा कुरा गए, किसान गरिब भए, युवा बाहिर गए, यिनीहरूको छोराछोरी बाहिर गए, र मुठीभरका व्यापारीका हातमा जुन सारा सम्पत्तिहरू आइदिए नि, त्यसको कारण के गर्यो भने यिनीहरूले जे पनि गर्न चाहे भन्नाले राजनीतिक पहुँच पनि यिनीहरूको भए, हरेक कुरामा हरेक ठाउँमा यिनीहरूको दबदबा भए, पैसाले जे पनि गरिदिने, कि सम्पत्ति यिनीहरूले बटुले क्या, नाफाको प्रतिशत यी व्यापारीहरूसँग ठुलो छन्, किसान मजदुरको रोजगारीको दाम छैन, किसानको उत्पादनको भ्यालु छैन, मूल्य छैन, र यी व्यापारीको हातमा पैसाको सम्पत्ति थुप्रेपछि यो शासन सत्तामा हाबी भइगए र त्यसले झन् तपाईँको घातक गर्थ्यो। त्यही भएर मोती तुगर जस्ता मान्छे मधेसी कोटामा आउँछ, जो न त कम्युनिस्ट पार्टीमा कोही योगदान छ, न उहाँको पहिलाको पार्टीले यो राष्ट्रमा योगदान छ, सामाजिक सुरक्षा भत्ता लागु नै उहाँको क्षेत्रको फ्याक्ट्रीहरूमा छैन। यो परिस्थिति हो, यो कारण हो। र त्यसैले गर्दा हामीले विदेशबाट आएका टेक्नोलोजीलाई विस्थापित गरेर यहाँका बिउ बिजनलाई प्रोत्साहन गर्ने, यहाँका बजेट जुन छ बढीभन्दा बढी किसानको आम्दानीलाई सुनिश्चित गर्नुपर्छ। जस्तो हजुरलाई एउटा इक्जाम्पल म दिउँ, एउटा महत्त्वपूर्ण इक्जाम्पल, अहिले लकडाउन चल्दैछ, यो 2 महिनामा हेर्नुहोस् ठुला व्यापारी जुन छ नि, जसलाई विकासको ठुलो मोडल मानिन्थ्यो, ठुला यहाँ मलहरू छन्, सिनेमा हलहरू छन्, पबहरू छन्, फ्याक्ट्रीहरू छन्, एउटा फ्याक्ट्री बन्द हुँदा त कति मान्छे बेरोजगार भए त। तर आज किसान धनी भएको भए नि, त्यहाँ कति मान्छे रोजगारी पाउँथे, उसको कमसेकम जीविका सुनिश्चित थियो। शिक्षा पद्धति कस्तो, मान्छे बेरोजगार गराइदिनुहोस्, यो लकडाउनले त सबक सिकाइदिएको छ। हेर्नुहोस्, यो खोक्रो मोडललाई तोड्नुपर्छ। र एउटा तपाईँलाई मजाको उदाहरण दिउँ, एउटा संस्था छ तपाईँको OECD भनेपछि अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट, यसले एउटा तपाईँको 16 वर्षको रिपोर्ट निकालेको छ। त्यो रिपोर्टमा के छ भने भारतमा 16 वर्षको रिपोर्ट निकाल्यो, 16 वर्षमा 45 लाख करोड रुपियाँ घाटा भएको छ। 45 लाख करोड घाटा कसलाई? किसानलाई, दाम नपाएर 45 लाख करोड 16 वर्षमा घाटा भयो। त्यही पनि किसानहरूले आफ्नो पैसा छोडेको छैन, वर्ष किसान नै गरिरहेछन्, पालिरहेछन् होइन, आफ्नो उत्पादनमा भिडिरहेछन्। यहाँ 2 महिनामा घुँडा टेक्दैन यहाँको व्यापारीहरूले। यो जुन 21औं शताब्दीको जिडिपीको साइमन क्रुजरको मोडल भन्ने कि एकदमै आधुनिक कुरा गर्ने, त्यो मोडल त धराशयी भइगयो। होटल इन्डस्ट्री डाउन, बेरोजगार भए मान्छे, फ्याक्ट्री बन्द, सबै बेरोजगार भए, खाने हाहाकार छ। केरलामा पिएचडी गरेका मान्छेहरू, टिचरहरू, प्रोफेसरहरू तपाईँको मजदुरी गर्न बाध्य भइरहेछन्। मुम्बईमा कलाकारहरू सब्जी बेचिरहेछन्, भन्छन् म पहिले बाँच्नु पर्यो। त्यसैले किसानलाई हामी बाँच्नलाई सारा उपाय गर्नुपर्छ, लगानी ठुलो त्यहाँ गर्नुपर्छ। आज अघि मैले जुन तपाईँलाई बजेट देखाएँ, यो वर्ष जुन बजेट विनियोजन गरेर खर्च जे शीर्षकमा गरेको छ, त्यसको उपलब्धि के, यो देशले के पाएको छ, यो राष्ट्रले के पाएको छ, जनताले के पाएको छ? कर्ज हामी तिरिरहेको छौँ, मरी एकदम विभत्स हालत छ त्यसको। ऋण हामीमाथि दिनादुन थप्दैछ, अनि मुठीभरका मान्छेको हातमा तपाईँको पैसा गइरहेछ, पावर गइरहेछ। मालिक जो हुनुपर्ने किसानहरू, जनताहरू, उहाँ चाहिँ दास रैती भन्दा हालत खराब छ। सत्तामा हामी भोट दिएकाहरूलाई चाहिँ अहिले राजा र त्यो सामन्तीहरू भन्दा पनि तपाईँको महासामन्ती एकदम क्रूर तनासा भएको छ। यिनीहरू चाहिँ जे मन लाग्छ त्यही गरिरहेछ, यिनीहरूले मोनोपोली गर्दैछ। यो तोड्नु पर्यो। यो व्यवस्थाले चाहिँ अहिलेको लोकतन्त्रको यो व्यवस्था छ, यो टिकाउनु छ भने यो अर्थनीतिलाई तोड्नु पर्यो। फाइदा प्रत्यक्ष कसलाई हुन्छ कि हुँदैन, त्यो मेकानिजम तोड्नु पर्यो। मुठीभरका ठुला उद्योगीहरूको हातमा पैसा जाँदैछ, त्यो तोड्नु पर्यो। दलालको हातमा, कर्पोरेटको हातमा, त्यो तोड्नु पर्यो। हाम्रो पहिलाको व्यवस्था के थियो भने साना घरेलु उद्योग थियो, जीविकापार्जन सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा। र साना घरेलु उद्योगले कारिगर जन्माउँछ, रोजगारी दिन्छ, सिप जन्माउँछ। 30 वर्ष अगाडि त्यही थियो नि त।
राजा महेन्द्रले 17वटा चेक पोस्ट हटाउँदा सैनिक पोस्ट हटाउँदाखेरि नाकाबन्दी भारतले लगाएको थियो नि त। नेपाली जनताले के असर परेन थियो? किन? आवश्यक सबै कुरा यहाँ उत्पादन हुन्थे। साना साना घरेलु कारखाना त्यति बेला नेपाली जनता निर्भर थिए, कृषिमा निर्भर थिए र आफूलाई चाहिने कुरा यहीँ नै उत्पादन गर्थे। अब कृषिमा तपाईँको ट्र्याक्टर छिरेन भने गाई गोरु त्यसमा चाहिने औजार त्यही बन्थे सबै कुरा। हामीले आधुनिक नाममा बाहिरबाट मगायौँ सबै कुरा, पैसा बाहिर गयो, हाम्रो गरिब भयो, पैसाको भ्यालुएसन पनि घट्यो, विदेशी पुँजी लगायो, उदारीकरणको नाममा झन् तपाईँको हाम्रो यहाँको उत्पादनलाई खराब पारिदिए। जुन माटोमा प्याकेटमा जुन विदेशबाट बनेर आउँछ खानेकुरा, यहाँका ठुल्ठुलो फ्याक्ट्रीमा जुन बन्छ खानेकुरा प्याकेटको कुरा, त्यो माटोमा गाड्दा त पुग्दैन भने त्यो कुरा हामी खाइरहेछौँ। हाम्रो विवेक कहाँ गयो? त्यही भएर पृथ्वीनाथ शाहले भन्नुभएको थियो एउटा कुरा, प्रजा मोटा भए देश बलियो हुन्छ भन्नुभएको थियो। हाम्रो जनतालाई आर्थिक रूपले कमजोर, मानसिक रूपले कमजोर र आफ्नो सङ्घर्ष गरिरहोस्, सामान्य जीवनसँग सङ्घर्ष गरिरहोस्, सामान्य जीवन बाँच्नका लागि मजदुरहरूले सङ्घर्ष गरोस्, किसान सङ्घर्ष गरोस्, विदेश जाओस् र अलिअलि पैसा कमाएपछि ऊ चाहिँ मग्न होस्, सुख मौज मस्ती ब्रान्डेड सामान लाउने थुपार्नेमै मत होस्। राष्ट्रियता हुन्छ, कमजोर हुन्छ, हामी पराधीनतिर जाँदैछौँ यो इकोनोमिक मोडलले गर्दा, शिक्षा नीतिले गर्दा। यहाँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो। नेपालको जुन इकोनोमिक मोडल छ नि, यो कताको रणनीति अन्तर्गत चल्दैछ, यसलाई के भन्न सकिन्छ? हेर्नुहोस्, म अघि भने हाम्रा पहिलाका व्यवस्था जुन थिए, हाम्रो पूर्वीय दर्शनले के भन्छ भने हाम्रो सानो उद्योग छ, साना साना उद्योग हुन्थे, गाउँमै सारा व्यवस्था हुन्थ्यो, आवश्यक कुरा एउटा गाउँमै उपस्थित व्यवस्था हुन्थ्यो। त्यही भएर पोसाक रहन सहन फरक थियो र साना साना उद्योगलाई, घरेलु उद्योगलाई व्यवस्था समाजले गर्छ। र जब जुन देशमा, जुन जिल्लामा, जुन ठाउँमा ठुलो उद्योग आउँछ, त्यो ठुलो उद्योगले समाजलाई व्यवस्था गर्छ। त्यसैले आज पोलिटिक्समा नेपालको शासकहरू को तन्छ त? समाजबाट चुनिएको होइन, कर्पोरेटले स्थापित गरेका, विदेशी दलालहरूले स्थापित गरेका व्यक्तिहरू सत्तामा छन्, त्यो उनीहरूको इन्ट्रेस्टमा काम गर्छ। चिनी मिलको पक्षमा उनीहरू काम गर्छ। अहिले कोरोना टेस्ट तपाईँको अहिले आएको छ कि डोमेस्टिक फ्लाइट चढ्नु पऱ्यो भने 15,000 को टेस्ट गर्नु, सर्टिफिकेट लिनुहोस्। भ्याक्सिन लाउनुपर्छ, तपाईँले भोलिको दिनमा याद गर्नु होला, भ्याक्सिन लगाएको सर्टिफिकेट छैन भने तपाईँको नागरिकता बन्दैन, ब्याङ्क एकाउन्ट खुल्दैन, सायद त्यो पनि हुनसक्छ। तपाईँको भिजा लाग्न अरू देशमा त्यो भ्याक्सिनको अहिले कोरोनाको विषयमा यिनीहरू पश्चिमाको दलालै हो, हिजोदेखि आज पनि हो। यो नेपाली जनताको पक्षमा काम गरेको छैन। ठुलो उद्योग ल्यायो भने समाजले उसले व्यवस्था गर्छ, सानो उद्योगलाई समाजले व्यवस्था गर्छ। समाजले यदि पोलिटिक्सलाई व्यवस्था गर्छ भने त्यो देश सम्पन्न हुन्छ र हाम्रो यो पूर्वीय दर्शनमा चल्नुपर्ने हो। विदेशीबाट आयात भएको खोक्रो सिद्धान्त, थोता शब्द, उधारोको ज्ञान यहाँ काम लाग्दैन, केही पनि काम लाग्दैन, यो स्पष्ट हुन्छ कुरा। त्यसैले इकोनोमिक कारोबार जुन छ नि, इकोनोमिक अर्थनीति राम्रो होस् भनेर खालि क्यास फ्लो मात्र भएर भएन। गरिब एकदम गरिब नहोस्, धनी एकदम धनी नहोस् र हाम्रो मानव जीवन, समुदायको जीवनको मूल्य मान्यता र हाम्रो बायोडाइभर्सिटी जुन जैविक विविधता प्राकृतिक छ, खोला नाला जङ्गल वन जीव जन्तु सबैलाई संरक्षण गर्दै बनाएको इकोनोमिक मोडल रियल इकोनोमिक मोडल हो, जसले देशभक्ति पनि ल्याउँछ, शारीरिक बल पनि ल्याउँछ, जसले गौतम बुद्ध जस्तो मान्छे जन्माओस्, जसले अमरसिंह थापा जस्ता मान्छेहरू जन्म, वीर योद्धाहरू जन्माउँछ, देशभक्त जन्माउँछ। त्यसैले यी विषादी कुराहरूलाई विस्थापित गरेर नेचुरल कुरामा हाम्रो जुन यहाँको स्थानीय छ त्यसले गर्नुपर्छ। र तर रोचक एउटा कुरा गर्छु, 23 वर्षीय एकदमै युवा युवती एकजना भर्खरकै, उहाँ न्युजिल्यान्डमा पार्लियामेन्टमा सांसद थिइन्। उहाँको नाम हो म्यारलिन वारिङ। उहाँले एउटा किताब लेख्नुभएको छ, हरेक महिलाले त्यो किताब पढ्नुपर्ने, खास नेपाली जनताले पढ्नुपर्ने, इफ वुमेन काउन्टेड। उहाँ चाहिँ खास इकोनोमीमा पिएचडी हुन् र उहाँ पर्यावरणविद पनि हुन्। उहाँले के गरेछ भने संसद हुँदाखेरि संसदभित्र उहाँले एउटा प्रस्ताव पेश गर्यो कि यहाँ कुपोषणको समस्या छ, यसको लागि बजेट छुट्याउ भन्दाखेरि नछुट्याउने क्या। भरे उहाँले जब अध्ययन गर्नुभयो मिलिट्री पावरको लागि चाहिँ छुट्याउने। आज यहाँ सैनिकहरूलाई जुन बजेट छुट्याइन्छ नि, पुलिसलाई बजेट छुट्याइन्छ, एउटा नेपाली युवा सेनामा जाँदा, पुलिसमा जाँदा के हुन्छ? देशलाई सेवा गर्छु जान्छौँ। उहाँहरूलाई के काम लगाइन्छ? पूर्व राष्ट्रपति, पूर्व मन्त्री, पूर्व सचिव, पूर्व ठुला अफिसरहरूको उहाँहरू के काममा लगाइन्छ? उहाँहरूलाई यो गलत काम हो कि होइन? यो कति मोरल डाउन हुन्छ उहाँहरूको। हाम्रो पैसा कति के गलत काम मात्र होइन, पैसा मात्रै गलत होइन, यो नागरिकलाई पनि हीनबोध गराइदिन्छ। एक गलत काम चाहिँ भइरहेछ, त्यो रोक्नुपर्छ। आज कुपोषित भएर यहाँ कति मान्छे मरिरहेछ, त्यो रेकर्ड छैन नेपाल सरकारसँग। तर भ्याक्सिन लगाउनु पर्ने, त्यो पोलियोको थोपा खुवाउनु पर्ने, नुनमा आयोडिन हाल्नुपर्ने, एल्युमिनियम सिलिकनको नाममा पानीमा क्लोरिन हाल्नुपर्ने, हाम्रो ड्यामेज अर्गान गर्नुपर्ने, 6 50 तोड्नुपर्ने,
यो षड्यन्त्र बुझ्नु जरुरी छ। त्यसैले मैले अघि भनेको थिएँ हाम्रो अहिलेको अर्थमन्त्री पहिला युएनडीपीमा काम गर्नुभएको थियो। पश्चिमाबाट प्रशिक्षित दीक्षित हुनुहुन्छ कि उहाँ? यो विषयमा छलफल त भएन। रकमले मात्रै हुन्छ, शीर्षकले मात्रै हुन्छ। उहाँको मात्रै होइन, आज हाम्रा यहाँ कति बजेट के शीर्षकमा खर्च त्यसको उपलब्धि कहीँ पनि भएन। त्यो खोज्नु पनि जरुरी छ। जस्तो कर्मचारी जुन छ, कर्मचारी र हाम्रो जुन कानुनी व्यवस्था छ त्यसले के नेपाली जनतालाई सहज गरेछ? लोकतन्त्र आएपछि तपाईँ कुनै काम लिएर सरकारी कार्यालयमा गएपछि तपाईँ काम सहजले हुन्छ त? त्यो सरकारी कर्मचारी तपाईँसँग के राम्रो व्यवहार गर्छ? नेपाली जनताले एउटा जनतासँग व्यवहार गर्छ। सेवकले आफ्नो मालिक, नेपाली जनता मालिक हो, उसको करले चलेछ, उसले तिरेको करले चलिरहेछ। तपाईँ विदेशबाट लोन लिएर बजेट बनाउनुहुन्छ, त्यो सबै जनतामै थपिरहेछ। तपाईँ नोकर हो। सरकारी कर्मचारी तपाईँ नोकर हो। तपाईँ कर्मचारी तपाईँ नोकर हो। तपाईँ मालिक भएर व्यवहार गर्नुहुन्छ उसँग, रैती भएर उसलाई रैती देखाउनुहुन्छ, व्यवहार गर्नुहुन्छ। सेवाको भावना कहीँ छ? यो मोडालिटी सुधार्नु पर्यो, नत्र सम्भव छैन। र हामी 2500 खालको प्रजाति हामी उब्जाउ गर्थ्यौँ। अहिले नयाँ कुरा अहिले बजेटमा के भनेछ भने हामी एक ठाउँमा एक खालको चाहिँ उत्पादन गर्नुपर्छ, यो सरकारको बजेट भनेछ। जबकि हाम्रो कृषि पद्धति के हो भने एउटा सिजनमा बहुबाली लगाउनु सिस्टम छ। 8500 किसिमको यो एसियामा चाहिँ 8500 प्रजातिको बालीहरू लगाउने चलन थियो। अहिले जम्मा संसारमा 5 वटा 6 वटा एउटै खेतीमा हुन्छ। यसले तपाईँको हरास आउँछ। केमिकल फर्टिलाइजर युज भयो, माटो पोल्युसन भयो, कडेउना मर्यो, बाढी आउँछ, सबै कुरा खत्म भयो हैन। त्यसैले यी कुराहरू ध्यान दिनु जरुरी छ। र ब्याङ्कको पैसा ब्याज चाहिँ सुनिश्चित छ, चाहे किसानको लागि होस् या मझौला ठुला व्यापारीको लागि होस्। यो पनि गलत हो। फेरि उसको नाफा सुनिश्चित गर्नुपर्छ। उसको उ त सर्भाइभ गर्नु पर्यो नि। तर ब्याङ्कको सुरक्षित छ। ब्याङ्कबाट लिएको लोन, सहकारीबाट लिएको लोनले किसान र मजदुरलाई छन गरिब बनाइदिएको छ। भएको सम्पत्ति जति सब डुबाइदिएको छ। यो ठुलो विषय हो। त्यसैले भुटानको जुन इकोनोमिक मोडल छ, पैसा बजेट कम छ उहाँहरूको, भ्रष्टाचार छैन, अर्ग्यानिक खेती छ, मेडिकल फ्री छ, एजुकेसन फ्री छ। किन? उहाँहरूले ग्रस नेसनल ह्याप्पिनेसलाई प्राथमिकता दिएछ, कारोबारलाई होइन। त्यसैले हामी के गर्नुपर्छ भने नेपाली जनताले यो विषयमा चाहिँ हरेकले विवेक पुर्याउनु एकदम आवश्यक छ। तर हामीलाई मसिन बनाइदिएको छ। पार्टीको अध्यक्षले जे भन्छ त्यही हुन्छ। कार्यकर्ता सांसदको औकातै छैन कि बोल्ने, भन्छ लोकतन्त्र छ। हामी नेपालीहरू यतिखेर सजग हुनु जरुरी छ। विदेशबाट आएती शब्द, ज्ञान, उधारोबासी सिद्धान्तले हामीलाई गुलाम बनाइदिएको छ। पूर्वीय दर्शनले मान्छेको चेतना बढाउँछ, विवेक बढाउँछ। उसले आफै स्वनिर्णय गर्ने उसको क्षमता हुन्छ, स्वावलम्बी हुन्छ। तर पश्चिमा जुन छ नि, पश्चिमा ज्ञान र यो सिद्धान्तले के गर्यो भने हामीलाई मसिन बनाइदियो। मसिन भनेको एउटा बत्ती तपाईँ बाल्दाखेरि तपाईँले स्विच दबाएपछि बत्ती बल्छ। बत्तीलाई भ्रम हुन सक्छ कि म आफै बलेको भन्ने कुरा। त्यही हालत नेपाली जनताको छ। पार्टीमा विभाजन भए, पार्टीमा विभाजन भए, जात, धर्म, क्षेत्र, लिङ्गको नाममा विभाजन भए, भाषाको नाममा विभाजन भए, स्वविवेक गुमाइसकेको छ। भएको मान्छेहरूले पनि आँट गर्दैन। कन्डिसन यस्तो परिस्थिति बनाइदिएछ। हेर्नुहोस्, पार्टी अध्यक्षले पार्टी फोड्दा जोड्दा राष्ट्रका निर्णय गर्दाखेरि यिनीहरूलाई सोद्धा पनि सोध्दैन। भोट लिएर आएको हुन्छ तर यिनीहरूलाई सोध्दैन। कार्यकर्ता त्यही आएको हुन्छ, सोध्दैन त्यहाँबाट। त्यसैले हामी त्योबाट माथि उठ्नुहोस्। र एउटा उदाहरण दिन्छु म। अफ्रिकन देशमा एकजना वैज्ञानिकले के गर्यो भने, एन्थ्रोपोलोजिस्टले, कि त्यहाँ उहाँले रिसर्च गरेर फर्किन लाग्दाखेरि त्यो गाउँको टोलको बच्चाहरूलाई सबैलाई चक्लेट दिएर लास्टमा ठुलो एउटा चक्लेटको बट्टा राख्नुभयो थियो उहाँले। आफूले मन पराएको एउटा ठुलो अलिक हाइट भएको बच्चालाई दिन लाग्दा अब कसरी दिउँ भन्दाखेरि उहाँले दौडको प्रतियोगिता गराइदियो। जो फर्स्ट हुन्छ त्यही लिन्छ। तर त्यो ठुलो बच्चाले के गर्यो भने सबको हात समाएर सबै एकैचोटि कुदेर त्यो दियो। त्यो वैज्ञानिक छक्क परे। मैले त दौडमा जो फर्स्ट हुन्छ उसले पाउने हो भन्दाखेरि किन तिमीहरू हात समातेर कुद्दाखेरि त्यो ठुलो बच्चाले भने हामी कोही सेकेन्ड हुन चाहँदैनौँ भन्न खोजेको त्यो ठुलो सन्देश हो। यो पृथ्वीको हरेक कुरामाथि हाम्रो बराबर अधिकार छ। यसलाई बचाउँदै, पूजा गर्दै, माया गर्दै, संरक्षित गर्दै अहिलेको इकोनोमिक मोडल जुन छ त्यो यहाँको प्रकृति, डाइभर्सिटी, जैविक विविधता जतिको नै छ र मानवीय जीवनको मूल्यलाई संरक्षण गर्दै, बौद्धिकता विकास, शारीरिक कुरालाई विकास गर्दै बनाउने इकोनोमिक सिस्टम नै असली इकोनोमिक सिस्टम हो। अर्थतन्त्र त्यही सच्चा हुन्छ, नत्र यो हाम्रो अर्थतन्त्र होइन। र तपाईँले जुन एमसिसी कुरा गर्नुभयो, हामी भिख लिने देश होइन पहिलो कुरा। र एमसिसी एउटा राष्ट्रघाती सम्झौता हो। त्यो अनुदानको नाममा त्यो छिरेर देशलाई परतन्त्र हुन्छ र हरेक नेपालीको टाउकोमा अमेरिकन बुट बजाइदिन्छ। यो कुरा याद राख्नुहोस्। जो दलालहरू त्यो छिराउन खोज्दैछ
त्यसको पनि यहाँ साख हुनेवाला छैन, फेरि बज्दैन तिनीहरू पनि। यो ठुलो षड्यन्त्र हो। हामी अमेरिकासँग बच्नुपर्छ। र दोस्रो एकदम महत्त्वपूर्ण कुरा, नाला पानीको युद्धभन्दा यो अगाडि जुन अङ्ग्रेजहरूले हामीमाथि नेपाल यो विशाल गोर्खा राज्यमाथि आक्रमण गर्दा पनि त्यही अङ्ग्रेजहरूले क्रूरतापूर्वक षड्यन्त्रपूर्वक यो देशलाई धेरै दुःख दिएको छ। यो राजनीतिक अवस्था ल्याउने अङ्ग्रेजहरू हो, यो भारतीय दलाल शासकहरू हो। भारतीय शासकको जो अङ्ग्रेजको दलाल अहिले पनि छन्, सुरुदेखि अङ्ग्रेज जुन छोडेर गयो त्यहाँ भारतमा, त्यो दलालहरू भारतीय केही दलाललाई दिएको छ, जनतालाई दिएको होइन त्यो देशलाई। त्यही दलालको हालिमुहाली छ, त्यही जनता, त्यही दलालहरू चाहिँ यहाँ पनि हालिमुहाली गर्दैछ तिनीहरूले। त्यसैले हामीले विदेशी सामान, हाम्रो पूर्वजलाई जुन उनीहरूले दुःख दिए, हाम्रो देशलाई धराशायी पारे अङ्ग्रेजहरूले, यो भारतीय दलाल शासकहरूले, यिनीहरूको देशको सामान हामी प्रयोग पनि नगरौँ, हामी यहीँ उत्पादन गरौँ। जापानले 20 जापानिज 22 जापानिज भनेर उसले आफ्नो स्वावलम्बी पारे, आफ्नो देशमा उत्पादन गरे। ब्राजिलमा के गरे भने कार्डोसोले आन्दोलन गरेर सत्तालाई फ्याले, अमेरिकन सबै सामान बहिष्कार गरे, विदेशी सामान सबै बहिष्कार गरे। बी ब्राजिलियन बाई ब्राजिलियन, फ्रान्सले पनि त्यही गरे। दोस्रो विश्वयुद्ध हार्ने कारणमा निकोलमा फ्रान्स पुगे कि संस्कार संस्कृति जब छिरे बाहिरबाट अमेरिकन जर्मन, अनि उनीहरू बिग्रे भन्ने कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। हाम्रो आफ्नो संस्कार संस्कृति त्यसलाई जोगाउँदै भूगोलको हिसाबले खानपान, लत्ता कपडा वेशभूषा हुन्छ। यो कुनै यो भागभण्डाको कुरा होइन यो कुरा। त्यसैले हाम्रो वेशभूषा संस्कार संस्कृति बचाउँदै, आत्मीयता बचाउँदै यहीको उत्पादन प्रयोग गर्ने नीतिमा जानुपर्छ। यहाँ हामी आफ्नो ज्यान जोगाउँदै यो कुखाद्यहरू नखाएर र प्रकृतिलाई बचाउँदै विदेशी आयातलाई म्याक्सिममभन्दा म्याक्सिमम घटाउनुपर्छ, बहिष्कार गर्नुपर्छ। हामीले आवश्यकभन्दा अनावश्यक सामान नकिनौँ, उपलब्धि केही पनि छैन। विदेशी सामान पाएर के गर्नु? एप्पलले मोबाइल मैले कुरै गर्नु छ फोनमा भने एप्पलले बोकेर मैले मेरो के चाहिँ पर्छ मेरो? मैले सस्तो गाडीमा 5 जना मेरो आवश्यक छ भने मैले सस्तो गाडी किन्ने हो। मैले महँगो 2 करोड 1 करोड गाडी क्षमता छ भने किन्नु हुँदैन। मैले उत्पादकमूलक काममा लगाउनुपर्छ। हाम्रो पैसा बाहिर नजाओस्, देश कमजोर नपारौँ। यसमा नेपाली जनताको 90% भूमिका छ। शासकलाई मात्र गाली गर्दा हुँदैन। यी फटाहरूलाई हामीले भोट दिएको, मदन भण्डारीको हत्यारा विदेशी दलालहरूलाई हामीले कसले भोट दिएको? यही समाजले भोट दिएको होइन, यही देशका जनताले। किन? हामी बाँड्यौँ। त्यसैले पूर्वीय दर्शनलाई अपनाउँ र यो बजेटको विषयमा मात्र रकम विनियोजन गरेर हुँदैन। यो पनि त्यही कर्मचारी पालिन्छन्, शासक पालिन्छन्। प्रदेश तत्काल खारिज गर्नुपर्छ। विदेशी ऋणबाट हामी मुक्त हुनुपर्छ र अमेरिकालाई यति धेरै माया छ भने हामीलाई त्यो परियोजना चाहिँदैन। त्यो पैसा के गरोस् भने हामीमाथि जुन ऋण छ नि विदेशी ऋण, त्यही उसले हालिदियोस् पैसा, त्यसले पुग्छ। हामी आफै स्वावलम्बी हुन तयार छौँ। हामी आफै स्वावलम्बी हुनुपर्छ। त्यसैले अर्थनीतिलाई यी सांसदहरूले सच्याएन भने र नेपाली जनता आफू पनि सच्याएन भने गाह्रो छ। जुन देशमा भुइँचालोमा सांसदहरूले त्रिपाल तोड्छ, त्रिपाल आफै लान्छ। जुन देशमा विदेशले दिएको चामल चाहिँ कुहाइदिन्छ, बाँड्दैन। जुन देशमा कोरोनाको नाममा टेस्ट किटको नाममा पैसा 15,000 तोकेको छ, चर्को कर थपेछ, त्यहाँ म उम्मेद गर्दिनँ। एमसिसीको यत्रो विरोध भइरहेछ, सारा जनताले विरोध गर्दैछ, त्यही पनि सरकार लागेको रहेछ। जनताले म्यान्डेट दिएर पठाएको होइन, त्यही जनताले एमसिसी पास नगर म्यान्डेट भन्दैछ। त्यसैले सारा नेपाली जनताले अङ्ग्रेज, ब्रिटिस, विदेशी सामान, चाहे भारतको होस् जुनसुकै देशको होस्, त्यो सारा सामान बहिष्कार गरौँ, यही उत्पादन गरौँ। जे जस्तो मोडल छ, हाम्रो आफ्नो पहिचान छ, आफ्नो पहिचानको हिसाबले बनाउने हो। बी नेपाली, बाई नेपाली प्रोडक्ट, यो कन्सेप्टमा जानुपर्छ हामीले। र इकोनोमिक मोडलमा कोही ठुलो कोही गरिब, त्यो दूरीलाई हटाउन त्यो के मेकानिजम छ त्यो हटाउनुपर्छ, तत्काल हटाउनुपर्छ। अनि मात्रै यो 7% उच्च दर भनेछ, त्यो धेरै हाई जान्छ। त्यो जीवनस्तरले खुशाल, सबै नेपालीको खुशाल जीवनस्तर नै महत्त्व हो, त्यो अङ्क होइन। अङ्कले मुठ्ठीभरको व्यापारीले मात्रै फाइदा हुन्छ। हस्, अत्यन्त धेरै धन्यवाद दत्त सर, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि। हजुर, धन्यवाद तपाईँहरूलाई पनि। हिमाल अनलाइन टिभी।